स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइम देखि ट्रिगोनोमेट्रिक आइडेन्टिटीजको इन्ट्रोडक्सन र भेरी सर्ट र सर्ट क्वेशन्सहरु चाहिँ हेरिसकेका छौं। अबको टर्ममा चाहिँ हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटीजकै लङ क्वेशन्स हेर्छौं। सो ट्रिगोनोमेट्रिक आइडेन्टिटीज हेर्नुभन्दा अगाडि भेरी लङ क्वेशन्सहरु हेर्नुभन्दा अगाडि मैले फेरि पनि एकचोटी एउटा कुरा फेरि रिपिट गर्न चाहे। हामीले फर्मुला भन्ने कुरो यस्तो कुरो हो जुन कुरो चाहिँ जति हेरे पनि पुग्नेवाला छैन है। सो त्यसकारणले फर्मुलालाई एकदम राम्रोसँग एकदम मजाले हेरौं। फर्मुलाहरु कन्ट मात्र हैन कि एकदम प्र्याक्टिकल तरिकाले क्या आफुलाई गर्दाखेरि आउने तरिकाले हामी फर्मुलाहरुलाई याद गरौं। यति गर्यौं भने हामीलाई ट्रिगोनोमेट्रिक आइडेन्टिटीज पनि सल्भ गर्न त्यति गाह्रो हुँदैन। सो लङ क्वेशन्स मा हाम्रो टाइप्सहरु डिफरेन्ट टाइप्स अफ लङ क्वेशन्सहरु हुनेवाला छन्। सो हेरौं हामी आज कतिवटा टाइप्सहरु गर्छौं ट्रिगोनोमेट्रिक आइडेन्टिटीजको। सुरुमा त हामी टाइप 1 को क्वेशन हेर्छौं है। टाइप 1 ट्रिगोनोमेट्रिक आइडेन्टिटीजको टाइप 1 को क्वेशनमा के कस्तो क्वेशन्सहरु पर्छन् त्यो पनि हेर्न थालौं है त। टाइप 1 को क्वेशनमा के सोधिएको छ भन्दा फेरि टाइप 1 को क्वेशनमा एउटा फर्स्ट क्वेशनमा के छ भने इफ A plus B plus C is equals to 180 degree, angle A plus angle B plus angle C is equals to 180 degree, हामीले प्रुभ गर्न पर्यो के त tan A by 2 times tan B by 2 plus tan B by 2 times tan C by 2 plus tan C by 2 times tan A by 2 is equals to 1 हो। tan A by 2 times tan B by 2 plus tan B by 2 times tan C by 2 plus tan C by 2 times tan A by 2 is equals to 1। यो प्रुभ गर्नु पर्नेछ। यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ है त। अब हामी सोलुसन हामीलाई के थाहा छ त A plus B plus C is equals to पाई, हामीलाई यो कुरा थाहा छ हो। अब हामीलाई अर्को कुरा के थाहा छ त A by 2 plus B by 2 plus C by 2 is equals to pi by 2, यो कुरा नि थाहा छ हामीलाई थाहा छ। त्यसो भने हामीलाई अर्को कुरा के थाहा छ त A by 2 plus B by 2 is equals to pi by 2 minus C by 2, हामीलाई यो कुरा पनि थाहा छ हो। यदि हामीलाई यति कुरा थाहा छ भने अब हामीले के गर्न सकिन्छ त हामीले tan को प्रुभ गर्ने हो। tan को प्रुभ गर्ने हो भने सिधै हामीले tan लिन सक्यो दुवै साइडमा। हेर्नुस् है त taking tan on both sides, right? के हुन्छ त अब यो taking tan on both sides गर्यो भने tan A by 2 plus B by 2 is equals to tan pi by 2 minus C by 2 हो। अब फेरि हामीलाई के थाहा छ त कम्पाउन्ड एंगलको फर्मुला थाहा छ। के को tan को कम्पाउन्ड एंगलको फर्मुला थाहा छ। tan A plus B को कम्पाउन्ड एंगलको फर्मुला के हो tan A plus B भनेको के हो त tan A plus tan B होल अपन 1 minus tan A times tan B। यसकै सब मल्टिपल एंगलको फर्मुला हामी यसमा लगाउँ। यो भनेको के हुन्छ त tan A by 2 plus tan B by 2 होल अपन 1 minus tan A by 2 times tan B by 2 हो। हामीले यति त गर्न सक्छौं हैन। इज इक्वल्स टु tan pi by C भनेको tan 90 डिग्री माइनस थीटा भनेको के हो त cot थीटा हो। त्यो भने के हुन्छ त यो भनेको cot C by 2 हुन्छ, राइट। अब cot C by 2 हुन्छ भने अब नेक्स्ट टाइम हामीले के गर्न सकियो यो दुईटा इक्वल्स टु हुँदैन, यहाँ और हुन्छ है और हुन्छ। नेक्स्ट टाइम भनेको हेर्नुस् है tan A by 2 plus tan B by 2 होल अपन 1 minus tan A by 2 times tan B by 2 is equals to cot C by 2 भनेको के हो त 1 अपन tan C by 2 हो। यति हो भने अब के गर्न सक्यो हामीले क्रस मल्टिप्लिकेसन गर्न सकियो और
tan c by 2 times tan a by 2 plus tan b by 2 is equals to 1 minus tan a by 2 plus tan b by 2 और के हुन्छ त tan a by 2 times tan c by 2 plus tan b by 2 times tan c by 2 is equals to 1 minus tan a by 2 times tan b by 2. अब नेक्स्ट कुरा हेरौं और यो कुरालाई फेरि यता ल्याउँदा के हुन्छ त tan a by 2 times tan c by 2 plus tan b by 2 times tan c by 2 plus tan a by 2 times tan b by 2 is equals to 1. हेर्नुस् त हाम्रो RHS प्रुफ भइसकेको ल tan a by 2 tan c by 2 हो tan b by 2 tan c by 2 र tan a by 2 tan b by 2 is equals to 1. यो भनेको हाम्रो RHS हो है is equals to RHS प्रुफड हो है यसरी LHS is equals to RHS हामीले प्रुफ गरिसकेका छौं. यो टाइप 1 को फर्स्ट क्वेशन थियो. टाइप 1 मा सोधिने लगभग यस्तै खालको क्वेशन हुन्छन्. सो अब टाइप 1 को नेक्स्ट क्वेशन हेरौं कस्तो हुँदो रहेछ. हेरौं है त नेक्स्ट क्वेशनमा के कस्ता क्वेशन छन्. a plus b plus c is equals to 180 डिग्री दिएको छ हो. अब हामीले प्रुफ गर्न पर्यो के त cot a by 2 times cot b by 2 cot c by 2 is equals to cot a by 2 plus cot b by 2 plus cot c by 2 हो. यो कुरा प्रुफ गर्नु पर्यो. सोल्युसन हेरौं a plus b plus c is equals to pi. यति कुरा हामीलाई थाहा छ. अब a by 2 plus b by 2 plus c by 2 is equals to pi by 2 यति कुरा पनि हामीलाई थाहा छ हो. अब हामीले के गर्न सक्यौं त a by 2 plus b by 2 is equals to pi by 2 minus c by 2 यति कुरा त हामीले गर्न सक्यौं. अब हामीले कटको प्रुफ गर्नु छ भने के गर्नु पर्यो त कटै लिनु पर्यो नि हैन. टेकिङ कट अन बोथ साइड्स हो. के हुँदो रहेछ त cot a by 2 plus b by 2 is equals to cot pi by 2 minus c by 2 हो. यति हुन्छ नि. अब cot a plus b को हामीले के गर्नु पर्यो कम्पाउन्ड एंगलको फर्मुला युज गर्नु पर्यो. cot a plus b को कम्पाउन्ड एंगलको फर्मुला के हो त cot a plus cot b whole upon 1 minus cot a times cot b है. यो चाहिँ मेरो याद गर्ने तरिका हो. हामीले tan को जसरी याद गर्छौं cot को पनि त्यसरी याद गर्छौं गर्न सकिन्छ. तर के हुन्छ tan र cot को चाहिँ ठ्याक्क तल र माथि अपोजिट हुन्छ है. त्यो भएर मैले चाहिँ यसरी याद गर्ने गरेको छु है. प्लस हुन्छ भने cot को तल माइनस हुन्छ. मैले चाहिँ मेरो याद गर्ने तरिका हो. तपाईले नि यसरी याद गर्न सक्नुहुन्छ. तर यो कम्पाउन्ड एंगलको फर्मुला त यो हो नि हैन. यो कम्पाउन्ड एंगलको यो फर्मुला हामीले युज गर्नु पर्यो. यता त्यही फर्मुला युज गरौँ. cot यसको के हुने रहेछ त cot a by 2 plus cot b by 2 whole upon 1 minus cot a by 2 times cot b by 2 हो. यति हुन्छ is equals to cot 90 डिग्री माइनस थीटा भनेको के हो त cot 90 डिग्री माइनस थीटा tan थीटा हो भनेपछि tan c by 2 भयो. यता यो डबल इक्वल्स टु हुँदैन है. यता और हुन्छ डबल इक्वल्स टु हुँदैन भन्ने कुरा हामीले थाहा पाइसकेका छौं. अब नेक्स्ट के हुनु भयो त और cot b by 2 हो है त्यो. अब नेक्स्ट टर्ममा हाम्रो के हुने भयो त हामीले के गर्न सक्यौं cot b by 2 times cot a by 2 minus 1
होल अपन cot a by 2 plus cot b by 2 is equal to tan c by 2 भनेको के हो त 1 अपन cot c by 2 हो राइट। अब यो भनेको के हुन्छ त क्रस मल्टिप्लिकेसन गरौँ cot c by 2 टाइम्स cot b by 2 टाइम्स cot a by 2 minus 1 is equals to cot a by 2 plus cot b by 2 हुन्छ और cot c by 2 times cot b by 2 times cot a by 2 minus cot c by 2 is equals to cot a by 2 plus cot b by 2 हो और cot c by 2 times cot b by 2 times cot a by 2 is equals to के हुन्छ त cot a by 2 plus cot b by 2 plus cot c by 2 यो भनेको हामीले प्रुभ गर्नुपर्ने पार्ट हो ठ्याक्कै है। सो यसरी हामीले यो कुरा पनि प्रुभ गरिसकेका छौँ। सो हामीलाई यहाँ के दियो त के सोध्यो त हामीलाई एउटा गिभन कन्डिसन दियो र सब मल्टिपल एंगलको टर्ममा हामीलाई केही कुराहरू प्रुभ गर भनिदियो र के थियो त हाम्रो दुवै कुराहरू लगभग सिमिलर थिए यसमा खासै केही गाह्रो कुरा थिएन। यसमा हामीले सब मल्टिपल एंगलको टर्ममा लियौँ र के गर्यौँ त त्यसलाई एउटा गिभन नेसेसरी सर्टेन कन्डिसन फुलफिल गरेर सर्टेन कन्डिसन भनेको के हो त यदि कटको टर्ममा प्रुभ गर्नुपर्ने छ भने कटकै कन्डिसन फुलफिल गरेर अथवा ट्यानको टर्ममा प्रुभ गर्नुपर्ने थियो भने ट्यानकै कन्डिसन फुलफिल गरेर हामीले गर्न सकियो। टाइप 1 को क्वेसन लगभग यस्तै हुन्छन् र यसरी हामीले सबै टाइप 1 को सबै क्वेसनहरू हामीले यसरी प्रुभ गर्न सक्छौँ। अब हामी नेक्स्ट टाइप अफ क्वेसनहरुमा जाउँ। नेक्स्ट हामी टाइप 2 का क्वेसन्सहरु हेर्छौं है। टाइप 2 मा के कस्तो क्वेसन छ हेरौं। टाइप 2 को क्वेसन है। यसमा के सोधेको छ भन्दाखेरि a plus b plus c is equals to 180 डिग्री भनेर सोधेको छ पहिला। अनि प्रुभ गर्नुपर्ने के छ त sin a minus sin b plus sin c is equals to 4 sin a upon 2 cos b upon 2 र sin c upon 2 हामीले यति कुरा प्रुभ गर्नुपर्ने छ र यसलाई कसरी प्रुभ गर्न सकिन्छ त्यो पनि हेरौँ है त। सोल्युसन a plus b plus c is equals to 180 डिग्री राइट हुन्छ। 180 डिग्री भनेको पाई। अब हामीले यसलाई के गर्न सक्यो त a by 2 plus b by 2 plus c by 2 is equals to 180 degree divided by 2 यदि गर्न सक्यो सक्यो है। और a by 2 plus b by 2 is equals to 180 degree divided by 2 minus c by 2 यति कुरा हुन्छ हाम्रो हुन्छ है। यति कुरा हुन्छ भने अब नेक्स्ट टर्ममा हाम्रो के हुने भयो और हामीलाई त साइन को प्रुभ गर्नुपर्ने छ हो। साइन को कुराबाट हामीले प्रुभ गर्नुपर्ने छ नि त हैन। यता साइन a माइनस साइन b छ नि त हैन। त्यो भएकोले हामीले के गर्छौं अब यता साइनकै टर्ममा लिन्छौं है। हो अब के हुन्छ त हाम्रो फेरि sin a by 2 plus b by 2 is equals to sin 90 डिग्री माइनस c भनेको के हो त cos c by 2 हुन्छ। यति हुन्छ भने अब हामीसँग एउटा नेसेसरी कन्डिसन आयो sin a by 2 plus sin a by 2 plus b by 2 is equal to cos c by 2 आयो। अनि अर्को एउटा नेसेसरी कन्डिसन के आउँछ त्यसबाट फेरि हामी cos को टर्ममा लिने हो भने cos a by 2 plus b by 2 is equals to sin c by 2 यो पनि हुन्छ नि हैन। हाम्रो क्वेशन त हेर्नुस् है यता हाम्रो क्वेशन त यता sin र cos को टर्ममा घुमेको छ नि। sin र cos को टर्ममा घुमेको छ नि मैले दुईटै कन्डिसन प्रुभ गर्दै के यता sin को नि कन्डिसन लिए cos को नि कन्डिसन लिए। sin को नि कन्डिसन लिए cos को नि कन्डिसन लिइसकेपछि अब sin को कन्डिसन आए पनि cos को कन्डिसन आए पनि मैले त्यहाँ हाल्न सक्छु नि है। त्यो भइसकेपछि अब हेरौँ एलएचएस को पार्ट लियौँ।
हेर्नुहोस् एलएचएस को पार्ट के छ त sin A minus sin B plus sin C छ राइट यति छ भने sin A minus sin B को के छ त हाम्रो sin A minus sin B को फर्मुला sin minus sin कति बेला आउँछ त 2 cos sin भएको बेला हो यो के हुँदै रहेछ त 2 cos A plus B upon 2 times sin A minus B upon 2 हुँदै रहेछ प्लस sin C पनि हुँदै रहेछ राइट यति हुन्छ भने अब हामीले नेक्स्ट टर्म के गर्न सक्यो त हेर्नु है cos A plus B by 2 भनेको के हुँदो रहेछ त sin C by 2 थियो सिधै राख्न सकियो यो भनेको के रहेछ त 2 sin C by 2 रहेछ sin A minus B नै राखौं अनि फेरि sin C भनेको के रहेछ त sin C को हामीसँग कुनै फर्मुला छ यो भनेको हाम्रो सब मल्टिपल एंगल को फर्मुला हो यो कुरा हामीले यहाँ लगाउन सकियो है यो भनेको के हुँदो रहेछ त 2 sin C by 2 times cos C by 2 हुन्छ राइट यति कुरा हुन्छ भने अब नेक्स्ट कुरा के गर्न सकिन्छ हामीले इज इक्वल्स टु 2 sin C by 2 कमन लिन सकियो भित्र के भयो त sin A minus B by 2 हुन्छ एउटा प्लस cos C by 2 हुन्छ नि हैन यति दुईटा कुरा हुन्छ भने cos C by 2 भने फेरि के छ त हाम्रो cos C by 2 यता हेर्नुस् त cos C by 2 भनेको sin A plus A by 2 plus B by 2 छ हेर्नुस् त अब 2 sin C by 2 is equals to sin A minus B by 2 plus cos C by 2 भनेको के छ त फेरि sin A plus B by 2 छ sin A plus B by 2 छ हो यति छ भने यो sin को टर्ममा गयो sin plus sin को टर्ममा गयो नि त यो फर्मुला हैन यो भने के हुन्छ त 2 sin cos हुन्छ अब यो फर्मुला हामीले यता हाल्न सक्यौं नि ट्रान्सफर्मेसन को फर्मुला है ल हेर्नुस् है त्यो हाल्यो भने के हुन्छ 2 sin C by 2 times sin plus sin भनेको 2 sin A minus B by 2 sin A plus B हो नि त हैन प्लस A plus B by 2 को होल अपन 2 अनि के हुने भयो त टाइम्स cos A minus B upon 2 minus A plus हुन्छ है त प्लस B upon 2 होल upon 2 हुन्छ यति हुन्छ नि है यो भने के रहेछ त 2 sin C upon 2 times 2 sin इसको के हुन्छ त A minus B plus A plus B upon 4 हुन्छ राइट टाइम्स cos A minus B minus A minus B whole upon 4 यसको पनि हुन्छ यति हुन्छ नि है minus B plus B काटियो minus A plus B काटियो बाइ के भयो त 2 sin C upon 2 times 2 sin 2A upon 4 times cos minus 2B upon 4 हो यो भनेको के भयो त 2 sin C upon 2 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा भनेको के भयो त 2 sin A upon 2 times cos minus B upon 2 हुन्छ यदि यो भनेको के रहेछ त 4 sin C upon 2 times sin A upon 2 हो होल अपन cos minus थीटा भनेको cos थीटा cos B upon 2 हामीलाई चाहिने आरएचएस हो हेरौं 4 sin A upon 2 cos B upon 2 र sin C upon 2 ठ्याक्कै हामीलाई चाहिने आरएचएस रहेछ is equals to RHS proved. So LHS is equals to RHS proved. यसरी हामीले ग्रुप सी को क्वेशन है ग्रुप टाइप 2 को क्वेशन है
टाइप 1 को क्वेसन हामीले के गरेर पनि सल्भ गर्न सकेको थियौँ त सिंगल कन्डिसन राखेर पनि सल्भ गर्न सकेको थियौँ है टाइप 1 को क्वेसनमा हामीले सिंगल कन्डिसन राख्यौँ सिंगल आइडेन्टिटी अथवा सिंगल कन्डिसनलाई लिएर पनि प्रुभ गर्न सकेको थियौँ टाइप 2 मा आउँदाखेरि चाहिँ हामीलाई के चाहियो त दुईटा कन्डिसन चाहियो दुईटा कन्डिसन युज गरेर हामीले प्रुभ गर्दैछौँ अब नेक्स्ट टाइपको क्वेसन हेरौँ नेक्स्ट टाइप हैन नेक्स्ट क्वेसन हेरौँ टाइप 2 कै क्वेसनले के भनेको छ हेरौँ है त a plus b plus c is equals to 180 डिग्री भनेको छ हो अनि हामीले प्रुभ गर्नुपर्ने के छ त sin a plus sin b plus sin c is equals to 4 cos a by 2 times cos b by 2 times cos c by 2 हो हामीले यो प्रुभ गर्नुपर्ने छ यसमा कसरी गर्न सकियो त हामीले पहिला सोलुसन हेरौँ a plus b plus c is equals to कति 180 डिग्री हो यति हो भने अब हामीले के गर्न सकियो त a by 2 plus b by 2 plus c by 2 is equals to 180 डिग्री कुरा गर्न सक्यो नि अब यो भने के हो त or a by 2 plus b by 2 is equals to 180 डिग्री minus c by 2 यति हो नि है अब त्यसो भए के गर्न सक्यो हामीलाई साइन र कसको टर्ममा छ यो हैन एउटा यता हाल्दै साइडमा साइनको टर्ममा छ राइट साइडमा कसको टर्ममा छ हैन त्यसपछि हामीले साइन र कसको दुवै कन्डिसन प्रुभ गर्न पनि सक्छौँ एउटा त हैन यदि सक्दैनौँ भने पहिला साइनको मात्रै प्रुभ गरेर हेरौँ साइनको कन्डिसन युज गरेर हेरौँ हामी टेकिङ साइन अन बोथ साइड भयो यदि sin a by 2 plus sin a by 2 plus b by 2 is equals to cos c by 2 यति कुरो भयो भने अब हामीले के गर्न सक्यो त नेक्स्ट टर्मलाई हामीले के गर्न सक्यो के राख्न सक्यो नेक्स्ट टर्मलाई आरएचएस अब नेक्स्ट टर्म भन्दा नि अब हामीले एउटा कन्डिसन नेसेसरी कन्डिसन प्रुभ गरेको छ हामीले आरएचएस लिएर गर्न सक्यो नि त प्रुभ हैन आरएचएसमा के छ त sin a plus sin b plus sin c यति देखिसकेपछि दिमागमा घुमिसक्यो के कुरो घुमिसक्यो भन्दाखेरि sin plus sin भनेको 2 sin cos यति कुरो दिमागमा घुम्यो नि ट्रान्सफर्मेसनको फर्मुला यति कुरो घुमिसकेपछि त अब खतरा भइसक्यौँ नि हामी यति कुरो घुम्नु पर्यो है तर फर्मुला चाहिँ घुमिहाल्नु पर्यो दिमागमा इज इक्वल्स टु के हुन्छ त 2 sin a plus b upon 2 times cos a minus b upon 2 यति कुरो भयो प्लस sin c भनेको के हो फेरि मल्टिपल एंगलको फर्मुला सब मल्टिपल 2 sin c by 2 sin c by 2 times cos c by 2 हो यति कुरो हुन्छ है यति कुरो हुन्छ भने त अब नेक्स्ट के हुने भयो त sin a plus b by 2 भनेको 2 times cos c by 2 हो नि त हैन टाइम्स cos a minus b by 2 plus 2 sin c by 2 times cos c by 2 यति हुन्छ है सो नेक्स्ट टर्म हेरौँ के हुन्छ इज इक्वल्स टु 2 sin c by 2 भनेको cos c by 2 भयो cos c by 2 हाम्रो छ हामीले 2 cos c by 2 कमन लियौँ 2 cos c by 2 कमन लियौँ भने के बाँकी हुन्छ cos a minus b by 2 प्लस के भयो त sin c by 2 बाँकी भयो हामीसँग प्लस sin c by 2 अब भयो है हामीसँग के छ त cos c by 2 भनेको sin a plus b by 2 छ हो अब त्यो छ भने हामीले अर्को एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी के प्रुभ राख्न सक्छौँ भने
cos a plus b by 2 is equals to sin c by 2 हुन्छ। यो पनि राख्न सक्छौ नि, किनकि यति गरिसकेपछि त यति त गर्न सक्नु पर्यो नि हैन, यति गरिसकेपछि यति गर्न सक्नु पर्यो नि। सो नेक्स्ट टर्ममा अब हामीले त्यही कुरालाई युज गर्छौं, इज इक्वल्स टु 2 cos c by 2 टाइम्स cos a minus b by 2 प्लस sin c by 2 भनेको के हो त? sin c by 2 को के निकाल्यौं हामीले? cos a plus b by 2 छ, यति छ है। इज इक्वल्स टु 2 cos c by 2। अब हाम्रो के हुने भयो त? cos प्लस cos को फर्मुला लगाउनु पर्ने भयो। cos प्लस cos भने कति लाउँछ? 2 cos cos भएको बेला आउँछ नि है। अब यही कुरा लगाउन सक्छौं। हेरौं त्यो कसरी लगाउन सकिन्छ। 2 cos a minus b by 2 plus a plus b by 2 whole divided by 2 times cos a minus b by 2 minus a plus b by 2 whole divided by 2। यति गर्न सक्यौं। यो भने के हुन्छ त? 2 cos c by 2 times 2 dot cos। अब के हुने भयो त हाम्रो यहाँ? 2 LCM लिने भयो। दुवैको LCM 2 छ, के हुन्छ त यता? a minus b plus a plus b whole divided by 4 हुन्छ टाइम्स cos a minus b minus a minus b whole divided by 4 हुन्छ, राइट? यति हुन्छ नि, सरी एक काटिदैन है। a minus b plus a plus b upon 4 हो। माइनस b प्लस b काटियो, अनि फेरि माइनस a प्लस a काटियो है। अब बाई के भयो त? हेरौँ त। 2 cos c by 2 टाइम्स 2 डट cos 2a by 4 टाइम्स cos के हुने भयो त? यो भनेको माइनस 2b by 4 हुने भयो, राइट? अब यो भनेको के हुन्छ त? 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा हो। के रहेछ त्यो? 2 cos c by 2 टाइम्स 2 cos a by 2 टाइम्स cos minus b by 2 भनेको त के हुन्छ त? cos b by 2 हो। यो भनेको के हुँदो रहेछ त? 4 cos a by 2 टाइम्स cos b by 2 टाइम्स cos c by 2 हुन्छ। यति इज इक्वल्स टु RHS क्युब बार भयो। हेरौँ त के रहेछ हाम्रो। ओके ल, यसरी हामीले यो क्वेशनको पनि सोलुसन गर्न सक्यौं। केही गाह्रो छ त? छैन। जस्ट हामीले के गर्नु पर्यो? पहिला ट्रिगोनोमेट्रिक कन्डिसन्सहरु फिक्स गर्नु पर्यो। आइडेन्टिटीजको कन्डिसन्सहरु फिक्स गरिसकेपछि एलएचएस अथवा आरएचएस लिएर, हामीले यता एलएचएस लिएका छौं किनकि एलएचएस बाट सजिलो हुन्छ। एलएचएस लिएर त्यही कन्डिसनलाई राखेर हामीले प्रुभ गर्न सक्यौं। केही गाह्रो कुरा छ? छैन है। जस्ट हाम्रो के चाहियो? फर्मुला चाहियो। यसरी हामीले भाइ बहिनीहरुले यसरी राम्रोसँग फर्मुलाहरु पढिदिनु भयो भने कुनै पनि गाह्रो हुनेवाला छैन। फर्मुलाहरु सजिलै लगाएर फर्मुला अनुसार नै हामीले त्यसको सोलुसनहरु गर्न सक्छौं। सोलुसन गर्नको लागि चाहिँ तपाईहरुले फर्मुला पहिला राम्रोसँग एकचोटी नभए दुईचोटी नभए तीनचोटी राम्रोसँग पढिदिनु पर्यो। यदि राम्रोसँग फर्मुलाहरु पढ्नुहुन्छ भने सजिलै सोलुसन गर्न सकिन्छ है। तर फर्मुलाहरु पढ्नु हुँदैन भने तपाईहरुलाई एकदम गाह्रो हुनेवाला छ। सो अब नेक्स्ट क्वेशन हेर्नतिर लागौं। एउटा नेक्स्ट क्वेशन हामीले के सोधेको छ त? a plus b plus c is equals to कति भनेको छ त? 180 डिग्री भनेको छ हामीलाई। हाम्रो दिने बेसिक कन्डिसन भयो। अनि हामीले के प्रुभ गर्नुपर्ने छ? cos a plus cos b plus cos c is equals to 1 plus 4 sin a by 2 times sin b by 2 times sin c by 2। यति कुरा प्रुभ गर्न पर्यो हामीले। यसलाई कसरी प्रुभ गर्न सक्छौं यो कुरा अब हेरौं है त। सुरुमा त हामीले गिवन कन्डिसनलाई युज गर्नु पर्यो। गिवन कन्डिसनलाई युज गरेर हामीले एउटा कुनै हामीलाई रिक्वायर्ड स्टेटमेन्ट अथवा रिक्वायर्ड कन्डिसन हामीले बनाउनु पर्यो है त। गिवन कन्डिसन के छ त? a plus b plus c is equals to 180 डिग्री छ। यस्तो क्वेशनको पार्ट हो है। a plus b plus c is equals to 180 डिग्री छ। यो भने के भयो त?
a प्लस b इज इक्वल्स टु 180 डिग्री माइनस c गर्न सक्यो। अब फेरि हामीले के गर्न सक्यो त 2 ले डिभाइड गर्यो भने a बाइ 2 2 ले डिभाइड गर्यो भने के हुन्छ त अब यो a प्लस b बाइ 2 इज इक्वल्स टु 180 डिग्री माइनस c बाइ 2 हुन्छ राइट। यति हुन्छ भने अब साइन राख्यो भने के हुन्छ त साइन a प्लस b बाइ 2 इज इक्वल्स टु साइन 180 डिग्री बाइ 2 माइनस c बाइ 2 यो भने के हुन्छ साइन 90 डिग्री माइनस थीटा यो भनेको cos c बाइ 2 र त्यसै गरी cos कै कन्डिसन युज गर्यो भने cos a प्लस b बाइ 2 इज इक्वल्स टु के हुन्छ त साइन c बाइ 2 आउँछ हाम्रो कन्डिसन राइट। यो हो भने हामीले अब एलएचएस लिएर गर्न सकिन्छ सकिन्छ नि। एलएचएस को पार्ट हाम्रो के छ त cos a प्लस cos b प्लस cos c हो हेरौँ त हो। यदि हो यो हो भने अब दिमागमा घुमिसक्यो अघि नै cos प्लस cos को फर्मुला एउटा जान्छ र cos c को फर्मुला अर्को जान्छ हो। cos प्लस cos भने कति बेला आउँछ 2 cos cos भएको बेलामा राइट। cos c को फर्मुला कति बेला आउँछ फेरि cos c इज इक्वल्स टु 1 हेर्नुहोस् है cos 2c इज इक्वल्स टु 1 माइनस 2 साइन स्क्वायर c हुन्छ नि हैन। यदि त्यो हुन्छ भने अब cos c मात्रै भयो भने 1 माइनस 2 साइन स्क्वायर c बाइ 2 हुन्छ अब साइन स्क्वायर c बाइ 2 भनेको चाहिँ के रहेछ त 1 माइनस cos c होल डिभाइड बाइ 2 यति हुन्छ नि हैन। यति भयो भने अब हामीले नेक्स्ट टर्ममा के गर्न सक्छौँ त यही दुईटा कुरालाई केही नि गर्नु पर्दैन यही दुईटा कुरालाई यसलाई यतापट्टि र यसलाई यतापट्टि युज गर्यौँ भने हाम्रो सोलुसन आउँछ। हेरौँ त cos चाहिँ आउँदो रहेछ इज इक्वल्स टु cos प्लस cos को फर्मुला के भयो त 2 cos a प्लस b बाइ 2 टाइम्स cos a माइनस b बाइ 2 एउटा यो भयो है। भयो भने अर्को के हुन्छ त प्लस cos c भनेको के हुन्छ त 1 माइनस cos c मात्रै भनेको 1 माइनस 2 साइन स्क्वायर c बाइ 2 हामीले यति मात्रै युज गरे पनि भयो अहिलेलाई हो 1 माइनस 2 साइन स्क्वायर c बाइ 2। अब हेरौँ है के छ नेक्स्ट कन्डिसनमा के गर्न सकिन्छ इज इक्वल्स टु cos a प्लस b बाइ 2 भनेको के हो त फेरि हेर्नु है यहाँ के छ cos a प्लस b बाइ 2 भनेको साइन c बाइ 2 छ नि 2 साइन c बाइ 2 टाइम्स cos a माइनस b बाइ 2 माइनस 2 साइन स्क्वायर c बाइ 2 प्लस 1 लाई मैले लास्टमा राखेँ र हामीलाई हेर्नु त आरएचएसमा 1 प्लस 1 अगाडि चाहिएको छ त्यो प्लस 1 अगाडि चाहिएको हुनाले त्यो प्लस 1 लाई म नेक्स्ट टाइम अगाडि फर्स्टमा राख्छु हो। फर्स्टमा राख्यो भने के हुँदो रहेछ हेरौँ है त इज इक्वल्स टु 1 प्लस अब साइन 2 साइन c कमन लियौँ त यसमा के हुँदो रहेछ 2 साइन c बाइ 2 किन कमन लिएको है कमन लिइसकेपछि हाम्रो बाइ के भयो त 1 लाई अगाडि ल्याइसके 2 साइन c बाइ 2 कमन लिए cos a माइनस b बाइ 2 माइनस के बाँकी भयो त साइन c बाइ 2 बाँकी भयो। फेरि साइन c बाइ 2 भनेको के हो त फेरि साइन c बाइ 2 भनेको cos a प्लस b बाइ 2 हो है। अब त्यसलाई रिप्लेस गरिदिउँ हेर्नुहोस् है हामीले दुई तिनवटा कन्डिसन लेख्नुको कारण यही हो क्या हामीले दुईटा कन्डिसन क्या हामीले टाइप 2 को क्वेसनमा टाइप 1 को क्वेसनमा एउटै कन्डिसन युज गरेर राखेको थियौँ टाइप 2 को क्वेसन्समा दुईटा कन्डिसन युज गरेर राखेको छौँ होइन। cos a माइनस b बाइ 2 माइनस साइन c बाइ 2 भनेको के हो त फेरि cos a प्लस b बाइ 2 राइट। यति हो भने अब यो भनेको के हो त 1 प्लस 2 साइन c बाइ 2 टाइम्स cos माइनस cos कति बेला आउँछ त फेरि cos माइनस cos 2 साइन भएको बेला cos माइनस cos आउने होइन हो नि 2 साइन अब यही फर्मुला युज गर्नु पर्यो 2 साइन a माइनस b बाइ 2 प्लस a प्लस b बाइ 2 होल डिभाइड बाइ 2 टाइम्स साइन a माइनस b बाइ 2 माइनस a प्लस b बाइ 2 होल डिभाइड बाइ 2 राइट। यति हुन्छ है। अब यो भने के रहेछ त 1 प्लस 2 साइन c बाइ 2 टाइम्स 2 साइन यो भनेको के हुँदो रहेछ त a माइनस b प्लस b होल डिभाइड बाइ 4
टाइम्स साइन ए माइनस बी माइनस ए माइनस बी होल डिभाइड बाई 4 राइट यसलाई के काट्यो माइनस बी प्लस बी माइनस ए प्लस ए हो इज इक्वल्स टु 1 प्लस 2 साइन सी बाई 2 टाइम्स 2 साइन 2a बाई 4 टाइम्स साइन माइनस 2b बाई 4 यो 2 2 जा 2 2 जा बाँकी भयो अब के हुन्छ त यो भनेको फेरि एकछिन सुरुमा त a माइनस b भयो 2 साइन साइनको कन्डिसन हाम्रो त अलिकति एउटा कन्डिसन बिग्रियो नि है हाम्रो साइनमा यदि कस माइनस कस हुँदाखेरि 2 साइन त हुन्छ तर यदि हामी माइनस 2 साइन गर्दैन भने के हुन्छ त यहाँ a प्लस b बाई 2 माइनस a माइनस b बाई 2 भनेको के हुन्छ त कस माइनस कसमा माइनस अगाडि राख्दैन भने 2 साइन a प्लस b बाई 2 टाइम्स b माइनस a बाई 2 हुन्छ राइट यो हामीलाई थाहा छ यति कुरा हामीलाई थाहा छ यति कुरा हामीले यहाँ युज गर्नुपर्छ त्यो युज नगर्दा अलिकति हाम्रो कहिलेकाहीँ मिस्टेक हुनसक्छ है a प्लस b माइनस a प्लस b होल डिभाइड बाई 4 हुन्छ राइट माइनस a प्लस a कट हुन्छ बाँकी हुन्छ हाम्रो प्लस 2b नै हुन्छ यता राइट यदि हुन्छ भने अब के हुने भयो हाम्रो 1 प्लस 2 साइन c बाई 2 टाइम्स 2 टाइम्स 2 साइन a बाई 2 साइन b बाई 2 हो यो भने के हुँदो रहेछ त 1 प्लस 4 साइन a बाई 2 टाइम्स साइन b बाई 2 टाइम्स साइन c बाई 2 हो यो भनेको हाम्रो आरएचएस रहेछ त हेर्नुहोस् त हो यो भनेको नै हाम्रो आरएचएस रहेछ इज इक्वल्स टु के भयो त ल अब हेर्नुहोस् त ओके इज इक्वल्स टु आरएचएस प्रुभ भयो यसरी हामीले एलएचएस इज इक्वल्स टु आरएचएस प्रुभ गर्न सक्यौँ के गाह्रो छ त छैन नि जस्ट हामीले गरेको के हो त आइडेन्टिटिज अथवा हामीले चाहिने कन्डिसन्सहरू प्रुभ गऱ्यौँ हामीले अथवा हामीले चाहिने कन्डिसन्सहरूलाई एउटा ठाउँमा राख्यौँ त्यसपछि हामीले प्रुभ गऱ्यौँ खासै गाह्रो कुरा केही छैन है सो अब नेक्स्ट क्वेसन गरौँ हामी a प्लस b प्लस c इज इक्वल्स टु 180 डिग्री होइन अनि प्रुभ गर्नुपर्ने के छ त cos b प्लस cos c माइनस cos a is equals to 4 sin a by 2 times cos b by 2 times cos c by 2 minus 1 हामीले यो कन्डिसन प्रुभ गर्नुपर्ने छ सो पहिला हामीलाई रिक्वायर्ड कन्डिसनहरू लेखौँ a प्लस b प्लस c इज इक्वल्स टु 180 डिग्री a प्लस b इज इक्वल्स टु 180 डिग्री माइनस c अनि a प्लस b बाई 2 इज इक्वल्स टु 180 डिग्री माइनस c बाई 2 हो यति हुन्छ नि अब हामीले साइनलाई दुई साइडमा लिन सक्यो टेकिङ साइन अन बोथ साइड्स साइन a प्लस b बाई 2 इज इक्वल्स टु साइन 180 डिग्री माइनस c बाई 2 हो यो भनेको के रहेछ त साइन 90 डिग्री माइनस c बाई 2 यो भनेको cos c बाई 2 अनि cos a प्लस b बाई 2 इज इक्वल्स टु के हुने भयो त यो भनेको cos a प्लस b बाई 2 भनेको फेरि साइन c बाई 2 हुने भयो यो माथिको जसरी नै गरेर भएको हो यो अब हामीले के गर्न सकियो अब हामीले एलएचएस लिन सक्यो नि होइन एलएचएसमा हाम्रो के छ त
cos b plus cos c minus cos a छ राइट यति छ भने अब हामी सुरुमा त के गर्न सक्यो cos plus cos को टर्म लिन सक्यो यो भनेको 2 cos cos हुन्छ हो अर्को हामीले के गर्न सक्यो cos a भन्न सक्यो यो भनेको 1 minus 2 sin square a by 2 हो यति कुरा नि युज गर्न सक्यो अब यसलाई युज कसरी गर्न सकिन्छ हेरौँ cos plus cos भनेको के हो रे 2 times cos b plus c by 2 times cos b minus c by 2 हो minus cos a भनेको के हो त 1 minus 2 sin square a by 2 यो मल्टिपल एंगल सब मल्टिपल एंगल को फर्मुला हो है यो भने के रहेछ cos b plus c भनेको के हुँदो रहेछ त है अब यो कुरा पनि हेर्नु पर्यो यदि cos a plus b by 2 is equals to sin c by 2 हुन्छ भने अब यो के हुन्छ त cos b plus c by 2 भनेको त sin a by 2 हुन्छ नि हैन र हुन्छ यो कुरा हामीले यता युज गर्नु पर्यो यो फर्मुला हामीलाई चाहिए अनुसार सिचुएसन अनुसार मोडिफाई गर्न सक्नुपर्छ है कन्डिसन्स चाहिँ यही नै हो तर हामीले चाहिए अनुसार अथवा हाम्रो सिचुएसन अनुसार मोडिफाई गर्न सक्नु पर्यो cos b plus c by 2 भने के रहेछ त sin a by 2 times cos b minus c by 2 minus 1 plus 2 sin square a by 2 हो यो भने के भयो त 2 sin a by 2 times cos b minus c by 2 cos b minus c by 2 plus 2 sin square a by 2 minus 1 राइट यति हुन्छ अब भने के हो त 2 sin a by 2 त कमन आयो cos b minus c by 2 plus sin a by 2 minus 1 अगाडि राखेँ मैले पछाडि राखेँ सरी अब sin a by 2 भनेको के हो त्यो पनि हेरौँ न त sin a by 2 भनेको फेरि cos b plus c by 2 हो है यो भने के भएछ 2 sin a by 2 times cos b minus c by 2 plus cos b plus c by 2 हो minus 1 यति कुरा हुन्छ है अब यो भने के हो त फेरि is equals to 2 sin a by 2 हो अब cos plus cos भने कति बेला आउँछ त 2 cos b minus c by 2 plus b plus c by 2 whole divided by 2 times cos b minus c by 2 minus cos b plus c by 2 whole divided by 2 minus 1 यदि हुन्छ है यो भने के भयो त 2 sin a by 2 whole divided by 2 times cos b minus c plus b plus c whole divided by 4 times cos b minus c minus b यो cos हुँदैन यता सिधै b हुन्छ यता minus b plus c भएन यहाँ माइनस नै हुन्छ minus b minus c whole divided by 4 यति हुन्छ राइट यो भनेको के भयो त 2 sin a by 2 times 2 यति काट्यो प्लस b minus b काट्यो कति बाँकी भयो cos 2b by 4 times cos minus 2c by 4 minus 1 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा हो यो भने के बाँकी भयो त 2 sin a by 2 times 2 cos b by 2 times cos minus theta भनेको के हुन्छ त cos theta हुन्छ है फेरि त्यो भनेको त्यही भएर यहाँ के हुन्छ त cos c by 2 minus 1 अब फाइनली के लेख्न सक्यो हामीलाई यो भनेको हाम्रो के हुँदो रहेछ त 4 sin a by 2 times cos b by 2 times cos c by 2 minus 1 हो यो भनेको हाम्रो के हो त RHS हो सो टाइप
2 का क्वेशन्सहरु लगभग एउटै छन् है हेर्नुस् त हामीले केही पनि गरेको छैनौं अघि नैदेखि एउटै टाइपको क्वेशन्स र एउटै टाइपको सोलुसन र एउटै टाइपको कन्डिसन युज गरिरहेको छौं है नयाँ कुरो केही छ त नयाँ कुरो केही पनि छैन LHS is equals to RHS प्रुफ भइसकेको छ जस हामीले के गर्यौं त दुईटा कन्डिसनहरु लिएर आयौं दुईटा कन्डिसन्सहरुलाई एकअर्कामा प्रुफ गर्दियौं है दुईवटा कन्डिसन युज गरेका छौं अनि फेरि हामीले फर्मुला युज चाहिँ म्याक्सिमम गरेको छौं है हामीले मल्टिपल सब मल्टिपल एंगल्सको फर्मुला पनि यतै युज गरेको छौं है त्यही भएर मैले भन्दै छु फर्मुलाहरुलाई चाहिँ हामीले हेलसक्राइ गर्नु भएन फर्मुला पढ्ने टिप्सहरु पनि मैले दिइसकेको छु त्यो फर्मुला पढ्ने टिप्सहरुलाई चाहिँ एकदम है आफूले मज्जाले हेर्नु पर्यो अनि त्यो फर्मुलाहरु हेरिसकिसकेपछि आफूसँग एउटा लेभलको कन्फिडेन्स आउँछ र एक दुई चोटी प्र्याक्टिस गरिसकेपछि त ट्रिगोनोमेट्री एक्सेल गर्न सकिन्छ है सो अब नेक्स्ट क्वेशन हेरौं हाम्रो टाइप 2 मा लगभग यस्तै किसिमका क्वेशनहरु हुनेवाला छन् खासै डिफरेन्स क्वेशन त हुनेवाला छैनन् तर पनि सक्दो हामीले प्र्याक्टिस गर्यौं भने हामी अझ बेटर हुन सक्छौं है यो कुरा हामीले याद राखौं नेक्स्ट क्वेशन के छ त हामीले के दिएको छ कन्डिसन लगभग हामीलाई सधैं दिने कन्डिसन a + b + c = 180 डिग्री हो र त्यसैले हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ त sin a + sin b प्लस होइन माइनस है माइनस sin c = 4 sin a/2 टाइम्स sin b/2 टाइम्स cos c/2 यो हामीले प्रुभ गर्नुपर्ने कन्डिसन ल अब हेरौं हामीले यसलाई कसरी प्रुभ गर्न सकिन्छ सोलुसन हामीले सोलुसनको सुरुमा गर्ने कुरा के हो त a + b + c = 180 डिग्री हामीलाई चाहिने कन्डिसन्सहरु लेख्ने भनेको a + b = 180 डिग्री माइनस c हो अब a + b/2 = 180 डिग्री माइनस c/2 यदि हामीले साइन दुवै साइडमा लियौं भने के हुन्छ sin a + b/2 = sin 180 डिग्री माइनस c/2 हुँदो रहेछ नि है यदि यो हुन्छ भने अब हेरौं के हुँदो रहेछ यो भनेको sin a + b/2 = cos c हुन्छ एउटा अनि फेरि cos को पनि यही नै भयो भने के हुन्छ त sin c हुन्छ सरी sin c/2 sin c/2 cos c/2 यति कुरा हुन्छ यो दुईटा नेसेसरी कन्डिसन लेखिसकेपछि हामीले सिधै सोलुसनको पार्टमा जान सक्छौं सोलुसनको पार्टमा हामी LHS बाट सुरु गरौं LHS मा हाम्रो के छ त sin a + sin b - sin c छ राइट अब हामीले अघिदेखि भन्दै आएको कुरा है के कुरा त sin + sin ट्रान्सफर्मेसनको फर्मुला भयो भने के हुन्छ त 2 sin cos हुन्छ र sin c भनेको के हो त फेरि 2 sin c/2 टाइम्स cos c/2 हो यो दुईटा फर्मुला एउटा ट्रान्सफर्मेसनको फर्मुला र अर्को मल्टिपल सब मल्टिपल एंगलको फर्मुला यति दुईटा फर्मुला युज गर्यो भने यहाँ यसलाई सजिलै खोल्न सकिन्छ है सो यो फर्मुला युज गरौँ त हामी sin + sin को फर्मुला युज गरौँ त पहिला सुरु sin + sin को के हुन्छ भनेको थिए मैले 2 sin a + b/2 टाइम्स cos a - b/2 हो sin cos भइहाल्यो माइनस sin c भनेको फेरि के हो त सब मल्टिपल एंगलको फर्मुला 2 sin c/2 टाइम्स cos c/2 यति कुरो हुन्छ यति कुरो भयो भने अब sin a + b/2 भनेको के छ त हाम्रो हेर्नु त sin a + b/2 भनेको के छ त cos c/2 छ नि त्यो भनेको के रहेछ त 2 cos c/2 यो हामीले प्रुभ गरेको हामीलाई चाहिने नेसेसरी कन्डिसन हो नेसेसरी कन्डिसनबाट हामीले रिक्वायर्ड फर्मुलामा चेन्ज ल्याइसकेका छौं अब के गर्न सकियो कमन लिन सकियो cos c/2 2 cos c/2 कमन लियो भने बाँकी के भयो त cos a - b/2 माइनस sin c/2 भयो हो = 2 cos c/2 टाइम्स cos a - b/2 माइनस sin c/2 भनेको फेरि के हो त sin c/2 भनेको त cos a + b/2 हो cos a + b/2 हो हैन र यदि यो हो भने अब हामीसँग के आयो त cos - cos को टर्ममा एउटा फर्मुला आयो cos - cos को टर्ममा आउँदा फेरि के हुन्छ त हामीले के गर्नु पर्छ sin + sin sin cos - cos भनेको के छ त
2 sin डट साइन छ यो हाम्रो ट्रान्सफर्मेसनको फर्मुला छ यो युज गर्यो भने के हुन्छ त हाम्रो हेरौँ 2 cos c by 2 टाइम्स 2 sin a minus b by 2 plus a plus b by 2 whole divided by 2 टाइम्स sin a plus b by 2 minus a minus b by 2 whole divided by 2 हो यो भने के हुन्छ त 2 cos c by 2 times 2 sin a minus b plus a plus b whole divided by 4 times sin a plus b minus a plus b whole divided by 4 राइट यति हुन्छ काट्ने के भयो प्लस a minus b plus b यति कुरा काटिन्छ बाइ के भयो त 2 cos c by 2 times 2 sin 2a by 4 2a by 4 times sin 2b by 4 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा तल माथि हामीले यो क्यान्सल नि गरिसक्यौं डिभाइड नि गरिसक्यौं बाँकी के भयो त फेरि अब 2 cos c by 2 times 2 sin a by 2 times sin b by 2 यो भनेको फाइनली के हुन्छ त 4 sin a by 2 times sin b by 2 times cos c by 2 यो भने के रहेछ त हामीलाई चाहिने आरएसएस रहेछ सो टाइप 2 को क्वेशनमा हामीले लगभग ल हेर्नुस् है यो क्वेशनमा पनि अघि माथि गरेको स्टेप दोहोऱ्याएको छौं नि हामीले हैन खासै नयाँ स्टेप त केही पनि गरेको छैनौं सो हामीले के बुझ्नु पर्यो यसमा भने फर्मुला भनेको वान अफ दी हैन द ओन्ली इम्पोर्टेन्ट थिङ भन्नु हो चाहिँ किनकि वान अफ दी भन्दा पनि त्यो भन्दा पनि धेरै नै इम्पोर्टेन्ट छ क्या फर्मुला हामीले अप्सनल म्याथमा त अब फर्मुला पढ्दैनौं अब म्याथमा फर्मुला पढ्दैनौं साइन्समा हामी फर्मुलाहरु पढ्दैनौं अब म्याथ साइन्स हैन थ्योरी पनि हुन्छ साइन्समा त अझ यसमा त थ्योरी अझ कम छ फर्मुला मात्रै छ फर्मुला पढ्दैन भने त अब सोलुसन गर्न गाह्रो हुन्छ नि त हामीलाई यो कुरा हामीले बुझ्नु पर्यो र अब यस्तै किसिमको क्वेशन है लास्ट एउटा क्वेशन हामी गरौँ ल त्यसपछि हामी यो टाइप 2 पनि सकाउँछौं टाइप 2 सकाएर हामी टाइप 3 का क्वेशन्सहरु हेर्छौं है त लास्ट क्वेशन हेरौँ त एउटा हामीलाई a plus b plus c is equals to 180 डिग्री हामीले दिने रिक्वायर्ड कन्डिसन भइहाल्यो अनि हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ त sin b plus sin c minus sin a is equals to कति छ 4 cos a upon 2 times sin b upon 2 times sin c upon 2 यो कुरा हामीले प्रुभ गर्नु पर्यो सोलुसन गरौँ एलएचएस अहिले सिधै नलेखौं पहिला हामीले रिक्वायर्ड कन्डिसन राखौं a plus b plus c is equals to 180 डिग्री हो भने a plus b is equals to 180 डिग्री माइनस c गर्न सकिन्छ अब यदि हामीले यसलाई के गर्ने हो भने a plus b upon 2 is equals to 180 डिग्री माइनस c upon 2 गर्ने हो भने साइन दुवै साइडमा लिन सकियो रिक्वायर्ड कन्डिसनको लागि है टेकिङ साइन अन बोथ साइड ल ठीक छ त्यो हो भने sin a plus b upon 2 is equals to sin 180 degree minus c upon 2 यो भनेको त के हो त cos c upon 2 हो नि त हैन र किनकि 90 डिग्री माइनस c भनेको त cos थीटा हो अब त्यसै गरी cos a plus b upon 2 भनेको के हुँदो रहेछ त sin c upon 2 हुँदो रहेछ राइट अब हामीलाई यसलाई चाहिँ लिन सक्यो नि हामीसँग नेसेसरी कन्डिसनहरु छन् अब के गर्नु पर्यो त sin b plus sin c minus sin a गर्नु पर्यो पहिला सुरु त अब sin plus sin आइसक्यो है sin plus sin आउँदा फेरि ट्रान्सफर्मेसनको फर्मुला के हुन्छ त 2 sin cos हुन्छ राइट यति हुन्छ अनि फेरि अर्को के छ त sin a मात्रै छ यसको सब मल्टिपल एंगलको फर्मुला के हो त 2 sin a by 2 times cos a by 2 हो cos a by 2 हो यसमा कुनै कन्फ्युजन छैन नि है त्यो छैन भने अब के गर्न सक्यो sin plus sin भनेको के रहेछ त 2 sin ट्रान्सफर्मेसनको फर्मुला b plus c by 2 times cos b minus c by 2 times minus 2 sin a by 2 times cos a by 2 यति कुरा हुन्छ 2 sin b plus c by 2 है हेर्नुस् है यदि sin a plus b by 2 भनेको cos c by 2 हुन्थ्यो भने sin b plus c by 2 भनेको के हुन्छ त cos a by 2 हुन्छ राइट हुन्छ है त्यो भने यता के लेख्न सकियो sin b plus c by 2 भने 2 cos a by 2 लेख्न सकियो है
2 cos a by 2 times cos b minus c by 2 minus 2 sin a by 2 times cos a by 2 हुने भयो है। यो भने के रहेछ त 2 cos a by 2 कमन रहेछ, बाँकी के भयो cos b minus c by 2 minus बाँकी के भयो त sin a by 2। अब sin a by 2 भनेको के हुन्छ है त्यो पनि हेरौँ है। cos b plus c by 2 भनेको के हुँदो रहेछ त sin a by 2 हुँदो रहेछ है। हामीले माथि प्रुभ गरेको जस्तै कन्डिसन प्रुभ गर्न खोजेको है, के हुँदो रहेछ भनेर। यति कुरो भयो है। अब यो भने के रहेछ त 2 cos a by 2 times cos b minus c by 2 minus sin a by 2 भनेको के प्रुभ गर्यौँ हामीले, त्यो भनेको cos b plus c by 2 नेसेसरी कन्डिसन राख्यौँ हामीले, b plus c by 2 नेसेसरी कन्डिसन राख्यौँ है। अब के गर्न सक्यो cos minus cos आयो, ट्रान्सफर्मेसनको फर्मुला के हुन्छ cos minus cos को 2 sin हुन्छ राइट। 2 sin लाई युज गरौँ हामीले, 2 cos a upon 2 times 2 sin b minus c by 2 plus b plus c by 2 whole divide by 2 times फेरि sin b plus c by 2 minus b minus c by 2 whole divide by 2 हो। अब के हुन्छ त्यो भनेको फेरि 2 cos a by 2 times 2 sin b minus c plus b plus c whole divide by 4 times sin b plus c minus b plus c whole divide by 4 हो। यो भने के भयो त 2 cos a by 2 times c कट भयो, b कट भयो, बाँकी के भयो त sin 2b by 4 times sin 2c by 4, 2 र 2 ले क्यान्सल गरे, कति बाँकी भयो त 2 2 जा 4 राइट। 2 cos a by 2 times 2 sin b by 2 times sin c by 2, यो भने के रहेछ त 4 cos a by 2 times sin b by 2 times sin c by 2 हो। नेसेसरी कन्डिसन प्रुभ भयो हाम्रो, नेसेसरी कन्डिसन हैन रिक्वायर्ड कन्डिसन हो। अब त यो हाम्रो प्रुभ गर्नुपर्ने कन्डिसन हो। आरएचएस यही नै होला हाम्रो, होला कि हो नै है। 4 cos a by 2 times sin b by 2 times sin c by 2 यो आरएचएस प्रुभ भइसकेको छ। सो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुभ भइसकेको छ। के गाह्रो छ त? केही पनि गाह्रो छैन है। किन गाह्रो छैन? किनकि हामीलाई फर्मुला थाहा छ, त्यही भएर गाह्रो छैन क्या। तर यदि हामीलाई फर्मुला थाहा छैन भने गाह्रो होइन, धेरै नै गाह्रो हुनेवाला छ। सो हामीले यसरी फर्मुलाहरू पढ्दै गरौँ र यसरी हाम्रो भिडियोजहरूलाई हेर्दै गर्नुहोस्, साथीहरूकोमा सेयर गर्दै गर्नुहोस् है। सकेसम्म साथीहरूमा एउटा टिममा मिलेर एउटा कोअपरेसन गरेर पढ्नुहोस्। सकेसम्म साथीहरूलाई पनि पढाउनुहोस् अनि यो भिडियोको बारेमा भन्नुहोस्। एक्लै हेर्छु, म एक्लै पढ्छु, म एक्लै खतरा बन्छु भन्नतिर नलाग्नुहोस्, किनकि एक्लै गर्दाखेरि धेरै गाह्रो पनि हुन्छ र धेरै टाइम कन्ज्युमिङ पनि हुन्छ। साथीहरूसँग बसेर ग्रुपमा मिलेर केही कुरा गर्नुहुन्छ भने तपाईँहरूले अझ डबल होइन ट्रिपल अथवा 4 टाइम्स बेनिफिट पाउन सक्नुहुन्छ होइन। यो कुरा पनि बुझ्नुहोस् अनि सक्दो हाम्रो भिडियोहरूलाई सेयर गर्नुहोस्। र तपाईँहरूलाई यदि केही क्वेरिजहरू छ तपाईँलाई अथवा अप्सनल म्याथको मात्रै नभइकन अरू केहीको हेल्प, कुनै अरू सब्जेक्टमा हेल्प चाहिएको छ भने तलको डिस्क्रिप्सनमा दिइएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र हाम्रो भिडियोहरू हेर्ने गर्नुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। हामी नेक्स्ट भिडियोमा टाइप 3 को क्वेसन्सहरू सल्भ गर्छौँ।